अप्सनहरु चाहिँ लार्जर अप्सन भएको हुनाले हामीले के गर्दिने त यसमा भन्दाखेरि हाम्रो लार्जर अप्सनहरु छ भन्दा जस्तो यहाँनिर पनि तपाईको यताबाट नै हुन सक्थ्यो नि यहाँबाट भयो भने यसबाट 9 आयो भनेपछि 9 बाट 13 आछ 13 बाट यस्तो कन्सेप्टमा गयो भने यहाँनिरको भ्यालु सानो हुने भयो हेर्नुस् दिस भ्यालु स्मलर हैन स्मलर हुने भयो यदि चाहिँ 9 बाट 13 बाट यति 22 बाट अर्को नम्बर यदि चाहिँ आउने हो भनेपछि दैट नम्बर इज के त भन्दाखेरि पक्कै पनि 22 भन्दा ठूलो हुन्छ तर हाम्रो अप्सन के छ त यसमा हेर्नुस् त हाम्रो अप्सन यसमा के छ भन्दाखेरि हाम्रो अप्सन के छ त यहाँ चाहिँ भनेपछि 22 भन्दा त्यो अप्सन ठूलै छ भने चाहिँ तपाईले के गर्दिनुस् भनेपछि यो क्वेशनमा त्यसपछि अब यहाँ चाहिँ हाम्रो यो भनेको 2 को स्क्वायर हेर्नुस् 4 बढी छ नि यो भनेको 3 को स्क्वायर पक्कै पनि यहाँ के होला त भन्दाखेरि 4 को स्क्वायर होला 4 को स्क्वायर भन्नाले कति त 16 बढी भनेपछि कति हुन्छ त यो 38 यस्तो प्याटर्नको लोजिक गएको छ हेर्नुस् त यहाँ यसमा चाहिँ कति जोडेको छ उले +2 स्क्वायर जोडेको छ यसमा चाहिँ उले के जोडेको छ भन्दाखेरि +3 स्क्वायर जोडेको छ यहाँ के जोडेको छ त भन्दाखेरि +4 स्क्वायर जोडेको छ यो भनेको 16 भयो अब 22 मा त्यति जोड्दाखेरि कति आयो त भन्दाखेरि दिस इज 22 + 16 भनेपछि कति आयो त दिस इज 38 विल बी आवर आन्सर यस्तो प्याटर्नको हाम्रो चाहिँ क्वेशन भयो है त ओके नेक्स्ट क्वेशन आई एम गोइङ क्वेशन मा कसरी दिया छ अप्सन यतातिर चाहिँ अप्सन चाहिँ यतै लेखौं अप्सन यसको अप्सनहरु के छ त भन्दाखेरि 45 B 50 C 60 D 63 के हुन सक्छ एकचोटी ट्राई गरौँ त ओके हाम्रो चाहिँ शिशिर जीले के भन्नु भएको छ 16 भन्नु भएको छ समीर खत्री जीले पनि 63 भन्नु भएको छ हैन अब कसरी गरेको रहेछ त यसभित्र हामी चाहिँ यसलाई एनालाइसिस गरौँ त अब यहाँ 0 छ 7 छ 26 छ यो छ एउटा प्याटर्नमा गएको होला कम्तिमा नि एउटा चाहिँ एउटा प्याटर्नमा 0 पछि 7 आछ ल एकछिनलाई 0 पछि 7 आछ एकछिन यो हामीले चाहिँ यसरी क्लकवाइज हामी जाने हो भनेपछि हामी क्लकवाइज यसरी जाने हो भनेपछि यसरी जाँदाखेरि कस 0 पछि 7 आइराछ 7 पछि उसको 26 आइराछ 26 पछि क्वेशन मार्क सोधेछ हामीलाई एउटा सिरिज टाइपकै प्रब्लम भयो पनि अब यहाँ हेर्नुस् त यो भनेको कति हो त अवश्य भन्ने भने एउटा स्क्वायर प्याटर्न जसरी यो चाहिँ 7 छ भने चाहिँ लगभग यो 8 को नजिक छ हेर्नुस् यो पनि हाम्रो 27 27 को नजिक छ हेर्नुस् यो पनि हाम्रो कति 1 को नजिक छ हेर्नुस् तपाईले के गर्दिनुस् भनेपछि 1 को नजिक छ यति नियरर छ भने कुरा भयो हैन कम्तिमा नि 1 छ यति छ भनेपछि अब तपाई आफै बुझ्नु त 1 भन्नाले कतिको क्यूब हो 1 को क्यूब हो यो भनेको 2 को क्यूब हो यो भनेको 3 को क्यूब हो अब हाम्रो नेक्स्ट के होला त 4 को क्यूब होला अउले के गरेको छ एक कम घटाएको छ यसरी -1 गरौँ यहाँ पनि -1 गरौँ यहाँ पनि -1 गरौँ यो कति हुन्छ त 64 बाट एउटा कम गरौँ हेर्नुस् त कति हुन्छ त यो 63 हाम्रो आन्सर के भयो त यो चाहिँ 63 विल बी आवर आन्सर 63 विल बी आवर आन्सर यस्तो प्याटर्नमा गएको रहेछ यो
हैन, कहिले स्क्वायरको नजिक क्युबको नजिक यस्तो प्याटर्नमा जाने भएले चाहिँ हैन, यो तरिकाले हाम्रो आन्सर भयो। नेक्स्ट वान, यो ट्राई गरौँ त एकचोटि। ओके, यो सिरिजमा हेरौँ त। यसमा चाहिँ के भनेको छ, एउटा चाहिँ यो चाहिँ यस्तो किसिमको क्वेसन छ हामीले दिएको भनेपछि हामीले चाहिँ के भनेछ र भन्दाखेरि जेनरली के हुन्छ त, यो यसमा चाहिँ नि क्लकवाइज नै आएको हुन्छ। हेर्नुहोस्, क्लकवाइज डाइरेक्सनमा हेर्नुहोस्। अब यहाँ हाम्रो अप्सनमा हेर्नुहोस् त, अप्सनमा फर्स्ट अप्सन मात्रै कम देखिएको छ, फर्स्ट अप्सन मात्रै कम देखिएको छ। अरू अप्सन त के छ त भन्दाखेरि ठुल्ठुलै अप्सन छ नि है। अब हामी हेरौँ त, यताबाट हेरौँ त 22 पछि कति हुन्छ भन्ने लोजिक छ भने अप्सन हाम्रो 1 त एउटा छ हैन, तैपनि हामीले ट्राई गरौँ। 3 पछि 5 आएको छ, 5 पछि 8 आएको छ, 8 पछि 13 आएको छ भने चाहिँ त्यसपछि 22 आएको छ। त्यसपछि के हो भन्ने सोधेको छ हामीले। यस्तो टाइपको प्याटर्न लोजिक भयो हाम्रो। अब यो क्वेसनमा हामी के गर्ने त भन्दाखेरि जसरी चाहिँ कसरी भएको छ त्यही। अब 3 बाट 5 भन्ने बित्तिकै हामीले चाहिँ एउटा प्याटर्न त कस्तो भयो त, इन्टु 1 + 2 पनि हुन सक्छ। हेर्नुहोस् एकछिनलाई, 5 बाट 8 भन्ने बित्तिकै कसरी पनि हुन सक्छ त, इन्टु यही प्याटर्नमा जानु पर्यो के। ल इन्टु 2, ल -2 गरेको छ। एकछिनलाई, यहाँसम्म ठिक छ। ल इन्टु 2 गरे, -2 गरे, प्लस कहिलेकाहीँ कस्तो हुन्छ भने एकचोटि इन्टु एकचोटि गरी यसलाई 3 ले गर्ने, फेरि चाहिँ +2 हुनु पर्यो कम्तीमा नि, +2 -2 +2 जोड्ने घटाउने यस्तो प्याटर्नमा भएको छ। फर्स्ट चाहिँ हाम्रो सिरियली भएको छ। अब यसो हेर्दाखेरि ल 8 छ भने यहाँ 24 + 2 भनेपछि कति भयो त, 26 मिलेन। तेस्रो नम्बर त 8 भनेको छ, मिलेन भने चाहिँ फेरि एउटा लोजिक मिलेन भने अर्को लोजिकमा ट्राई गर्ने हामीले। हेर्नुहोस्, अर्को लोजिक हामीले ट्राई गर्ने। यहाँ पनि 3 बाट 5 हेर्नुहोस् है, पहिले त लोजिक पत्ता लगाउने कुन लोजिकका। 5 बाट 8 भनेको छ, कुन हुन सक्छ त 8। हेरौँ है त,
इन्टु 2 माइनस 1 एकछिनलाई इन्टु 2 माइनस 1 गर्यौं। अब यहाँ पनि कस्तो इन्टु 2 माइनस 2 गर्यौं। ल हेर्नुहोस् यहाँ कस्तो रहेछ त इन्टु 2 त सबैमा गर्नु रहेछ, यस्तो प्याटर्नमा मिल्दा छ यहाँसम्म। तर माइनस 1 माइनस 2 माइनस 3 यसरी चाहिँ गर्दै जाने इन्टु 2 माइनस 3 भनेपछि यो कति 13 भयो। 13 बाट फेरि के गर्दिने त इन्टु 2 माइनस 4 गर्दिने भनेपछि त्यसै कति हुन्छ 22 हुन्छ। त्यसपछि 22 बाट इन्टु 2 माइनस के गर्दिने त 5 गर्दिने। माइनस 5 गर्दा कति हुन्छ त 39 हुन्छ आन्सर। यो प्याटर्नमा जाने भयो। यो कस्तो भयो त प्याटर्न, यसको लोजिक कस्तो आयो त भन्दाखेरि इन्टु 2 माइनस 1 इन्टु 2 माइनस 2 इन्टु 2 माइनस 3 यस्तो प्याटर्नमा हाम्रो क्वेसन गयो भनेपछि हाम्रो चाहिँ त्यो लोजिक पत्ता लगाएर हामीले त्यो अनुसारले क्वेसन अगाडि जाने है त। बुझिया छ यो क्वेसन? बुझ्नु भएको छ है त? अब नेक्स्ट क्वेसनमा जान्छु म। ओके, अब यसमा चाहिँ नेक्स्ट क्वेसनमा पनि यस्तै किसिमको क्वेसन हेर्नुहोस् है। अब यो हेर्नुहोस् है, यहाँनिर के भयो त भन्दाखेरि यो चाहिँ के भयो क्वेसन मार्क भयो। दिस इज 6 यो 6 4320 720 144 36 12 ओके, यो क्वेसनमा के भएको छ हेर्नुहोस् है। ओके 340 भन्नुभएको छ है त। अब चाहिँ हामी चाहिँ हेर्दाखेरि कस्तो हुन्छ यहाँ अप्सनमा के छ त हेर्नुहोस् त। अप्सनमा हाम्रो धेरै ठुल्ठुलो अप्सनहरू छ। पक्कै पनि हाम्रो चाहिँ यो क्वेसन मार्कबाट सुरु भएको छैन, यो सुरु यतैबाट सुरु भएको छ। अब 6 बाट 6 सुरु भएको छ भनेपछि 6 बाट 6 सुरु हुँदाखेरि कति हुन्छ त भन्दाखेरि ल मानौ 6 बाट 6 सुरु हुँदाखेरि इन्टु 1 गरिदिने। अब फेरि 6 बाट 12 पुगिरहेछ भन्दाखेरि दिस इज कति हुन्छ त भन्दाखेरि दिस इज इन्टु 2 गरिदिने, 2 ले मल्टिप्लाई गरिदिने। यहाँ चाहिँ यहाँ पनि हाम्रो यसले हेर्नु त 12 बाट 36 कसरी पुगिरहेछ 12 बाट 36 हेर्नुहोस् त इन्टु 3 गरिदिने, दिस इज कति भयो 36 भयो। अब 36 बाट फेरि चाहिँ के गरिदिने त भन्दाखेरि दिस इज 36 बाट के गर्नु इन्टु 4
144 त्यसपछि 144 बाट कसले मल्टिप्लाई गरौँ त 5 ले यही तरिकाले जाने हाम्रो फेरि चाहिँ यहाँ 5 ले मल्टिप्लाई गरेछ यसले फेरि चाहिँ के गरेछ त यहाँ हेर्नुस् त यो चाहिँ हाम्रो यसले के 6 ले मल्टिप्लाई गरेछ फेरि चाहिँ यो कसले गरेछ हेर्नुस् त यहाँनिर के होला त 7 ले मल्टिप्लाई गर्ने यसलाई 7 ले मल्टिप्लाई 0 लाई 7 ले मल्टिप्लाई 0 नै हुन्छ नि लास्टमा 0 कसको छ त यसको छ त्यसले हाम्रो आन्सर के भयो त सी विल बी आवर आन्सर यो तरिकाको प्याटर्नमा गयो हाम्रो क्वेशन यो तरिकाको प्याटर्नमा गएको छ है त नेक्स्ट वान one 64 question mark 27 यसरी भयो अब हेर्नुस् त यहाँ चाहिँ हामीले यसरी जाने यसरी जाने है अब त्यसपछि ओके रविनजीले 216 भन्नुभएको छ हैन अब यसको लजिक पक्राउनु पर्यो के भइराछ त यहाँ मेन चाहिँ हाम्रो यसको लजिक जान्नु पर्यो हामीले ओके यसको लजिक जान्नु पर्यो भने यो लजिकमा हेर्नु त यहाँ अब यो 1 छ 64 छ यो छ भन्दाखेरि अब यहाँ क्वेशन मार्क दिएको छ भन्दाखेरि यहाँ चाहिँ 64 किन भएको छ यहाँ 1 किन भएको छ त्यो हेर्नु पर्यो यहाँ 27 किन भएको छ त्यो जान्नु पर्यो हामीले अब यसैमा हेर्नु त यताबाट हेर्दाखेरि कति हुन्छ त हेर्नुस् त 5 र 4 छ भन्दाखेरि 5 र 4 को डिफरेन्स के हुन्छ 1 हुन्छ ल ठीक छ 1 हुन्छ यहाँ हेर्नु डिफरेन्स हेरेको हामीले यहाँ डिफरेन्स हेर्यो भनेपछि अब यहाँ पनि यसको डिफरेन्स 7 बाट 3 घट्यो भने कति हुन्छ त त्यसले 4 हुन्छ डिफरेन्स त न यसमा त मिल्यो यसमा त मिलेन अब यहाँ पनि तपाईको यसको डिफरेन्स 11 र 8 को डिफरेन्स कति भयो 3 भयो यहाँ 27 छ मिलेन अब मिल्ने सबैमा सेम लजिक मिल्नु पर्यो के खास चाहिँ 27 भनेको 3 को क्यूब भयो हेर्नुस् 4 डिफरेन्स अनि 4 को क्यूब भयो हेर्नुस् यहाँ भनेको 1 को क्यूब भनेको 1 नै भयो भनेपछि 8 र 2 छ भन्दाखेरि यसको डिफरेन्स के हुन जाला त 6 होला 6 को के हो त क्यूब 6 को क्यूब भन्नाले कति हुन्छ त दिस इज 216 हाम्रो के हो त आन्सर यो तरिकाले हामीले आन्सर फाइन्ड आउट गर्ने हेर्नुस् यो तरिकाले हामीले आन्सर फाइन्ड आउट गर्ने हैन एउटा यो क्वेशन पनि हेरौँ त एकचोटी क्वेशन मार्क
9 हो त यो क्वेशन मार्क है त यहाँनिर यो क्वेशन मार्क भनेपछि यसको हामीले चाहिँ के निकाल्नु अप्सनमा हाम्रो छ 21 बी 25 सी 45 डी 45 ओके आन्सर समीरजीले 5 भन्नुभएको छ है त 5 भन्नुभएको छ 5 कहाँ छ त अप्सनमा छैन त 5 त 25 ओके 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 यसको लोजिक हेरौँ है त यहाँ हामीलाई चाहिँ हामीले सोधेको भनेको यहाँनिर सोधेछ हामीलाई राइटतिर सोधेको छ भन्दाखेरि यहाँ 9 किन अब 9 किन भएको त यसो हेर्दाखेरि हेर्नुस् त यो फर्स्ट फिगरमा हेर्नु यहाँ डाउनमा 6 छ भने चाहिँ यसो हेर्दाखेरि कसरी हुन्छ यसको स्क्वायर रुट कति भयो त 2 भयो यसको स्क्वायर रुट कति भयो 3 भयो भने दुईटै मल्टिप्लाई गर्दा कति हुन्छ 6 भयो त्यसैले स्क्वायर रुट भनेको कति त 4 को स्क्वायर रुट कति 2 9 को स्क्वायर रुट कति 3 दुईटै मल्टिप्लाई गर्दा कति हुन्छ त 6 यसरी गर्नु यहाँ पनि हाम्रो 9 को स्क्वायर रुट दिस 3 यसको स्क्वायर रुट 4 हुन्छ नि दुईटै मल्टिप्लाई गरौँ त दुईटै मल्टिप्लाई गर्दा कति हुन्छ 12 यहाँ पनि यसको स्क्वायर रुट भनेको 4 अब यहाँ 20 आउनलाई कसरी हुनु पर्यो त यसको स्क्वायर रुट 5 आउनु पर्यो तब दुईटै मल्टिप्लाई गर्दा हुन्छ नि अब कसको स्क्वायर रुट 5 हुन्छ त यसमा चाहिँ हाम्रो आन्सर के भयो त बी बी हामीले यसरी गर्यौं क्वेशनमा ओके अब नेक्स्ट वान एसपिएससी को प्याटर्न हाम्रो क्वेशन छ हैन भनेपछि यसलाई हामीले कसरी सल्भ हामीले चाहिँ क्वेशन मार्क दिएको छ यहाँनिर कसरी सल्भ गर्ने त भन्ने कुरा भयो है त सेकेन्ड को कुन हो सर कति नम्बर हो 3 र कति हो त्यो 3 र 9 9 हो है त यो 9 यो यहाँनिर 9 हो है म यसलाई इरेज गर्छु 9 लेख्छु यसको चाहिँ हैन 9 भयो ओके शिशिर बरालजीले चाहिँ 50 भन्नुभएको छ हैन मेबी हुन सक्छ
ओके यो क्वेसनमा है यसमा चाहिँ कसरी 20 भयो त ठुलो नम्बर कसरी भयो त्यतातिर हामीले जाने फर्स्ट त्यसले गर्दा हामीलाई सजिलो हुन्छ यहाँ 90 कसरी भएको छ त्यो हेर्ने भन्दाखेरि उसले के गरेको छ भन्दाखेरि माथिको यसको स्क्वायर गरेको छ र प्लस अर्कोको पनि स्क्वायर गरेको छ भन्दाखेरि त्यसै कति हुन्छ हेर्नुस् त 4 + 16 भयो 4 + 16 भनेको कति आयो त त्यसै 20 आयो हेर्नुस् है यसरी पनि हामी निकाल्न सक्यौं 2 स्क्वायर + 4 स्क्वायर फर्स्ट स्क्वायर + सेकेन्ड स्क्वायर यसरी पनि हामी निकाल्न सक्यौं भनेपछि यहाँ पनि हेर्नुस् त यही लजिक मिलेको मिलेन यसमा 3 स्क्वायर + सेकेन्ड भनेको 9 स्क्वायर भन्नाले दुईटै जोड्दाखेरि 90 आयो नि त्यही लजिक यहाँ पनि लाग्ने भयो हेर्नुस् त यहाँ 1 स्क्वायर + 7 स्क्वायर दिस इज कति भयो त यो चाहिँ अब दिस इज कति 1 स्क्वायर 1 नै भयो दिस इज 49 आन्सर के भयो त दिस इज 50 यसरी गयो लजिकको के हुन्छ भन्दाखेरि यसको चाहिँ भर चाहिँ हुँदैन है कुन बेला के अब हामीले चाहिँ यो दुईटा किन दिने भयो भन्दाखेरि दुईटामा एउटा लजिक सेम लजिक पत्ता लगाउन दिने भयो हामीलाई त्यही लजिक हामीले चाहिँ डिटरमिन गर्न हाम्रो चाहिँ कम्तीमा कहाँसम्म हाम्रो चाहिँ माइन्ड पुग्छ त्यसले चाहिँ उले चाहिँ जाँच्ने नै त्यही हो हामीलाई हैन कसैले अब जेपीटी लाग्यो होला हैन जे पाए त्यही लाग्यो होला तर भए पनि अब क्वेशनै यस्तै हुन्छ त हामी के गरौँ त हैन लजिकमा यस्तै हुन्छ क्वेशनहरु हेर्नुस् ओके अब नेक्स्ट वान एउटा टेबल भएको दिन्छु एउटा यो क्वेशन ट्राई गरौँ त ओके 577 भन्नुभएको छ रविनजीले है कम्तीमा नि कस्तो हुन्छ नि अन द स्पोट हामीले चाहिँ ट्याक्क जान्नु पर्यो कि त्यो कुराहरु है अब तपाईले चाहिँ अब यस्तो कुराहरु चाहिँ ठिक छ सिमेटमा एउटा दुईटा आउला हैन तपाईले पछिसम्म पनि क्यारियरमा अब तपाईले कुनै फोर्सतिर अप्लाई गर्न खोज्नु भयो तपाईले यताउति यस्ता इन्टेलिजेन्स कोर्सहरुतिर अप्लाई गर्नु भयो भने त्यहाँ पनि काम दिन्छ यो चाहिँ हैन त्यही हुनाले के काम लाग्छ भन्ने नसोच्नु होला किनभने हाम्रो सिमेटमा नि एउटा दुईटा क्वेशन त आउँछ सिओरेसमा हैन तर पनि अरु तपाईको चाहिँ क्यारियर ओरिएन्टेड एक्जाममा पनि एकदम हेल्पफुल हुन्छ क्वेशनहरु त्यो हुनाले त्यतिखेर जाँदैन हैन अब यसमा चाहिँ कसरी गर्ने त यहाँ नै उले क्वेशन मार्क भनेको छ भने क्वेशन मार्कको अगाडितिर हेर्नुस् त यहाँ 3 4 5 कसरी भएको छ त 460 कसरी भएको छ त्यतातिर हामीले जाने हेर्नुस् अब यो 4 5 छ यहाँ 3 छ अब हेर्नुस् त यो 3 यताको 3 लेख्या त हैन काई यो फर्स्टमा यो 4 फर्स्टमा त्यहाँ लेख्या त हैन
भनेपछि अब यसो हेर्दाखेरि यो यहाँ फर्स्टमा 5 त हुने हैन, त्यतातिर हामीले चाहिँ गेस गरिहाल्ने कम्तीमा। अब त्यस्तो छ भने चाहिँ हाम्रो डी अप्सन हुँदैन वा यो हुँदैन होला। अब दुईटा मध्ये एउटा आन्सर भयो। अब यो 45 कसरी लेखेको छ त 45? यसले माथि मल्टिप्लाई गरे त छैन। यहाँ पनि 10 र 6 मल्टिप्लाई गर्दा 60 ठ्याक्कै त्यो त्यही नै गरेको रहेछ। दुईटामा मिल्या छ भने त्यो नै हो भनेर बुझिहाल्ने के हामीले चाहिँ। अब नेक्स्ट वानमा के भयो त भन्दाखेरि 7 मा 11 मल्टिप्लाई गर्दा कति हुन्छ त 77। हाम्रो आन्सर कति भयो त 577। 577 नै हाम्रो के भयो त आन्सर भयो। यसरी हामी गयौं। फेरि भन्दिनु न। ए ओके, अब हामीले चाहिँ कहाँनिर बुझ्नु भएन ल भन्नुस् त। सुरुदेखि भन्दिनु। सुरुदेखि है। ओके, यो चाहिँ क्वेशन भयो हैन। यो क्वेशन सरी यहाँ 3 हो क्या। यो क्वेशन भयो भने चाहिँ हामीलाई चाहिँ कतिवटा अप्सन दिएको छ, यसले 4 अप्सन दिएको छ। यो अप्सन मध्ये के हो सक्छ भन्ने लजिक भयो नि हाम्रो चाहिँ। यो अप्सन मध्ये के हुन सक्छ भन्ने लजिक भयो हामीलाई। अब यहाँ चाहिँ अब यहाँ हेरौँ त यो क्वेशन मार्क चाहिँ यहाँनिर यो क्वेशन मार्क हो यहाँ। दिस इज क्वेशन मार्क हो भनेपछि अब यहाँ क्वेशन मार्कको सिधातिर यतातिर वा माथितिर जहाँ हेर्दा पनि यो ठुलो नम्बर किन आएको रहेछ भनेर हामीले चाहिँ गेस गर्ने। यो 460 किन आएछ भन्ने हेर्नुस् है। अब मैले फर्स्ट कोलममा हेर्दैछु यसमा चाहिँ, किनकि दुईटा कोलममा एउटा लजिक मिलाउन सक्यो भने हामीलाई सजिलो हुन्छ। थर्ड वन त्यो लजिक लगाउन मिल्यो। अब यहाँ ठुलो नम्बर आइरहेछ भने यो सबै मल्टिप्लाई गरे त जोडेर के गर्दा हुन्छ त। यहाँ हेर्नुस् त 5 इन्टु फर्स्ट कोलममा हेरौँ त 5 इन्टु 3 इन्टु 9 सबै मल्टिप्लाई गर्दा कति हुन्छ 15 9 जा 135 हुन्छ। क्या हो हाम्रो अप्सन त यति पो छ त हैन। कुन लजिकले 345 आएको हो त त्यो चाहिँ हामीले थाहा भयो। ल 135 लाई फेरि 9 ले मल्टिप्लाई गरे हुँदैन, 3 ले मल्टिप्लाई हुँदैन। अब कुन लजिकले आएको छ त्यो हेर्नु पर्यो। यसले के गरेको रहेछ त यहाँ भन्दाखेरि यो 5 र 9 मल्टिप्लाई गरेको रहेछ। यसलाई पछाडी लेखेको रहेछ हेर्नुस्। यो 3 जो सेकेन्ड रोमा छ, यो सेकेन्ड फर्स्ट कोलमको सेकेन्ड रोमा छ, यो 3 लाई अगाडि राखिदिएको रहेछ यहाँ। त्यो 3 अगाडि लेखेको रहेछ। अब C2 मा पनि हेर्नुस् त C2 मा पनि के भएको छ हेर्नुस् त अगाडि पछाडी हाम्रो 6 र 10 60 भयो। 60 पछाडी लेखेको छ यसले। 4 के लेखेछ भन्दाखेरि उले अगाडि लेखेको छ। 4 उले के लेखेको छ अगाडि लेखेको छ। यस सर बुझे। अब दुईटामा सेम लजिक छ भने चाहिँ हामीले त्यही लजिक हाम्रो अर्कोमा जाने हेर्नुस्। 5 सेकेन्ड वाला अगाडि लेखेको छ, त्यो हुनाले यो अप्सन हुँदैन, यो अप्सन हुन सक्दैन। इन दुईटालाई मल्टिप्लाई गरेर पछाडी लेखेको छ। के छ र बुझ्नु, यो गाह्रै छैन नि। बुझ्नु भयो त। ओके, अब नेक्स्ट वान यसलाई म इरेज गर्छु ल। यसमा यो खाली टेबल बनाउनु पनि गाह्रो हुन्छ, सर्टकट गर्नु पर्यो। ओके, यहाँनिर उसले के भनेको छ भन्दाखेरि यो क्वेसनमा आएको थियो।
ओके कमेन्टहरु धेरैले गर्नु भएको छ सायद ओके कल्पनाजीले 5 भन्नुभएको छ सबैले 5 लेख्नु भएको छ जोशी जानिसक्नु भएको छ मैले अब यसमा यो क्वेशन मार्क यो चाहिँ हाम्रो सोधेको छ यो चाहिँ हामीले यो यहाँनिर यसले सोधेको छ है त यो सोधेको यो क्वेशन यहाँनिर के हुन्छ भन्ने सोधेको छ हामीलाई भनेपछि अब हाम्रो यहाँ कसरी चाहिँ यो ठुलो भ्यालु हेर्नुस् त यो डाउनमा यता हेर्दा नि अब यो 29 कसरी भएको छ त के चाहिँ हामीले चाहिँ एउटा दुईटा लजिक पत्ता लगाउने यहाँ हेर्नुस् त फर्स्ट र थर्ड मल्टिप्लाई गरेको छ प्लस 8 गरिदिएको छ यहाँ पनि हेर्नुस् त यो र यो मल्टिप्लाई गरेको छ यसले मल्टिप्लाई गरेर 7 जोडे 19 भयो यहाँ पनि त्यही लजिक आउने हो मानौ सपोज यहाँ के हुन्छ त के हुन सक्छ त अप्सनबाट जाने सपोज हाम्रो के हुन सक्छ त x हुन सक्छ यहाँ x हुन सक्छ भन्दाखेरि हामीले के गर्ने त 5 * x प्लस के त यो प्लस गर्दिने यो प्लस गर्दा कति 6 हुन्छ भने दिस इक्वल्स टु के हुन्छ त 31 है 5 * x प्लस 6 भनेपछि दिस इज कति हुन्छ यति हुन्छ दिस इज 5x इक्वल्स टु मानौ सपोज x हो भनेर मान्यौ हामीले x हो भनेपछि दिस इज कति हुन्छ त 5x प्लस 31 जल्दी आइ के हो 5x इक्वल्स टु कति भयो त हेर्नुस् त यो दिस इज भनेपछि 25 भयो हेर्नुस् x भनेको दिस इज कति हुन्छ हेर्नुस् त 5 यहाँ हाम्रो आन्सर के भयो त भन्दाखेरि 5 आन्सर भयो यो बुझ्नु भएको छ है सबैले यहाँ हाम्रो के हुन सक्छ भनि सोधेको छ भने मानौ सपोज के त भन्दाखेरि सपोज x हुन सक्छ सपोज त्यहाँनिरको भ्यालु के हुन सक्छ x हुन सक्छ भने उले के गरेछ त फर्स्ट कोलममै पनि उले फर्स्ट र थर्ड रोकोलाई मल्टिप्लाई गरेछ 7 * 3 + 8 गरेको छ हेर्नुस् भन्दाखेरि कति आयो त 29 आयो यहाँ पनि 4 र 3 मल्टिप्लाई गरेछ 7 चाहिँ एड गरेको छ कति भयो त त्यसै 19 भयो अब 5 * यहाँ कति छ हामीलाई थाहा छैन उले क्वेशन मार्क दिएको थियो नि सपोज मैले के भने त x हो भनेर भने x हो भने चाहिँ के हुन्छ त 5 * x + 6 बीचकोलाई जोड्दिने दिस बराबर 31 भनेपछि x को भ्यालु कति आयो त 5 ओके बुझियो छ यो ओके अब नेक्स्ट मुभ गर्नु पर्यो हामीले अब 1 2 3 अब हेर्नुस् एउटा टेबल यो छ भन्दाखेरि उले एउटा हामीलाई क्वेशन के दिएको छ भने चाहिँ 1 2 3 11 7 5 क्वेशन मार्क यो क्वेशन मार्क हो हेर्नुस् यो भनेपछि यहाँ चाहिँ हाम्रो 120 यो चाहिँ हाम्रो 45 दिएको छ के हुन सक्छ त यहाँ आन्सर है हाम्रो चाहिँ 19 17 16 15 ओके 16 भन्नुभएको छ है 16 भन्नुभएको छ भने ठिक छ एउटा लजिक पक्राउने हामीले चाहिँ यहाँ 120 किन भएको छ त 45 किन भएको छ दुईटामा एउटा लजिक मिल्यो भने त्यही लजिक थर्डमा एप्लाई गर्ने फर्स्ट कोलममा हेर्नु त कोलम C1 मा हाम्रो चाहिँ थर्ड रोमा हाम्रो चाहिँ किन 120 भएको छ त हामीले हेर्ने यसरी किन भएको छ त हामीले यसो हेर्दाखेरि के गर्ने त भन्दाखेरि 11 स्क्वायर माइनस 1 स्क्वायर भने यसको स्क्वायरबाट यसको स्क्वायर घटाउनुस् त यो भने कति हुन्छ 120 भयो अब सेकेन्डमा पनि हेर्नुस् त यहाँ पनि 7 छ भनेपछि 7 को स्क्वायर माइनस 2 को स्क्वायर
दिस इज कति हुन्छ त भन्दाखेरि दिस इज 45 भयो। यही लोजिक हाम्रो यसमा नि मिल्ने भयो। 5 स्क्वायर माइनस 3 स्क्वायर भनेपछि दिस इज कति भयो त 16 भएको हैन। त्यही नै हाम्रो आन्सर भयो। ठीक छ, ओके। अर्कोमा मुभ गरौँ है त। अब अर्को क्वेशनमा अब यसले हामीलाई चाहिँ अर्को क्वेशनमा के भनेको छ एकचोटि है तपाईले यो वर्क दिन्छु म गर्नुस् है त। 2 7 6 9 5 1 4 3 क्वेशन मार्क। यो क्वेशन मार्क होले के भनेको छ 5 7 8 9 के हुन सक्छ एकचोटि ट्राई गरौँ त्यसलाई। ओके, यो क्वेशनमा के भएको होला त है। यसमा तपाईले आन्सर कसरी गर्नु भएको छ र? यसमा 8 भन्नु भएको छ समीर दिदीले है। 8 भन्नु भएको छ। त्यसपछि नम्रता दिदीले 8 भन्नु भएको छ हैन। ओके, अब के हुन्छ भन्दाखेरि यस्तो म्याट्रिक्स फ्लोरमा के हुन्छ भने यदि हामीलाई चाहिँ लोजिक पत्तै लागेन, के पत्ता लागेन भने त्यतिखेर हामीले के गर्दिनु मिल्छ भन्दाखेरि सम अफ रो सम अफ कोलम पनि इक्वल गरिदिनु पर्छ। हेर्नुस्, त्यो पनि एउटा लोजिक हो। एउटा लोजिक कस्तो पनि लोजिक हो भन्दाखेरि के लोजिक पनि हो भने हाम्रो डिफ्रेन्ट लोजिकहरु अरु लोजिक हाम्रो मिलेन, हामीलाई क्वेशन गर्नै गाह्रो भयो। त्यतिखेर कहिले पनि यो पनि मिस नगर्नु होला भन्दाखेरि कहिले पनि के हुन्छ भन्दाखेरि सबै सम अफ रोज वा सम अफ कोलम्स यो पनि के हुन्छ त भन्दाखेरि दे आर इक्वल हुन्छ। त्यस्तो समहरु पनि इक्वल हुन्छ भन्ने हुन्छ यसमा। हेर्नुस् है त। अब यहाँ पनि हाम्रो प्याटर्नमा यसको रोज हेर्नुस् त, यसको रोजहरु यो कोलम, यो सेकेन्ड कोलम, यो थर्ड कोलम,
यो R1 फर्स्ट कोलम, दिस इज R2 सेकेन्ड कोलम, दिस इज थर्ड कोलम। ए थर्ड रो भयो, फर्स्ट रो सेकेन्ड रो थर्ड रो भयो, यो फर्स्ट कोलम सेकेन्ड कोलम थर्ड कोलम भयो। अब हेरौँ है त, यो फर्स्ट रोको सबै सम गरौँ त, सबै सम गर्दा कति हुन्छ 9 16 15 भयो। हेर्नुस् सेकेन्ड पनि हेर्नुस् त, यहाँ पनि अब अरु हेर्ने, अरु लोजिक कुनै लागेर आन्सर आइरहेछ भने ठिकै छ, आएन भनेपछि यो लोजिक पनि डोन्ट मिस दिस वन हैन, यसलाई मिस नगर्ने। यहाँ पनि हाम्रो हेर्नुस् त 14 + 1 देखिको 15, दुईटा रो सेम छ बराबर छ भनेपछि हामीले के गर्न सकिन्छ भनेपछि थर्ड रो दैट मस्ट बी इक्वल, भने 4 + 3 7, 7 + 8 कति हुन्छ 15 हुन्छ। हाम्रो आन्सर के भयो त, यहाँ चाहिँ त्यही नै हाम्रो आन्सर भयो। त्यसरी हामीले जाने। ओके, कसैले के भन्नु छ र यसमा? कसैले के कन्फ्युजन छ भने भनौँ त, किनकि हाम्रो डिफरेन्ट आइडियाहरू म्याट्रिक्स, कोलम, मल्टिप्लिकेसन, सम सबै कुरा पनि गर्दाखेरि पनि हामीलाई आइरहेको छैन, हामीलाई गाह्रो भइरहेछ हैन। अब कहिलेकाहीँ हामी कस्तो हुन्छ, यो पनि हेर्दिहाल्ने, सम अफ रो सम अफ कोलम हेर्दिहाल्ने, किनकि कहिलेकाहीँ तिनीहरूको सम ट्याक्क बराबर भइदिन्छ, हाम्रो त्यति सजिलो हुन्छ, हामीले मिस गरे जस्तो हुन्छ क्वेसन चाहिँ हैन। त्यही कारणले चाहिँ त्यसलाई चाहिँ डोन्ट फर्गेट दिस वन। ओके, त्यसपछि ओके, अब नेक्स्ट वान अब यो क्वेसन हेर्नुस् त, यसमा चाहिँ के भनेको छ भन्दाखेरि फर एक्जाम्पल 1 5 9, यहाँ पनि 17 22 22, this is 29, this is 23, what question mark। ऑप्शन में जाऊँ हामी 1 3 5 7, यो ट्राई गरौँ त एकचोटि। ओके, अब कहिले पनि क्वेसनहरु गर्दाखेरि के हुन्छ भने ठुलो नम्बर किन भएको छ, किन भएको छ त्यतातिर हामीले चाहिँ माइन्ड लगाउने। हेर्नुस्, त्यो ठुलो नम्बर किन भएको छ हामीले त्यतातिर हामीले चाहिँ आफ्नो माइन्ड लगाउने। अब यहाँ हेरौँ त 22 किन भएको छ, 17 किन भएको छ, 29 किन भएको छ, हामीले त्यतातिर हेर्ने। हेर्नुस्, 17 किन भएको छ, 22 किन भएको छ हैन। अब फर एक्जाम्पल को लागि हेर्नु त 20 र 1 मल्टिप्लाई गरे मैले, ल 20 र 1 मल्टिप्लाई गरे भनेपछि फर्स्ट कोलममा हेर्यो हामीले हैन, सेकेन्ड रोमा चाहिँ 22 किन भएको छ त, 20 * 1 मल्टिप्लाई त 20 भयो, त्यसमा 2 जोडेको छ, ल एकछिन 2 जोडौं, 2 जोड्दाखेरि कति आयो 22 आयो। त्यही हाम्रो सेकेन्ड कोलममा मिल्छ कि मिल्दैन, त्यही लोजिक हेर्नुस् त। 5 * 3 15 प्लस के त 2 जोड्दाखेरि कति आयो त, दिस इज हेर्नुस् त 17 आयो। भनेपछि हाम्रो के हो त, मिल्यो नि।
मिल्यो भन्दा पनि यहाँ पनि के हुन सक्छ त मानौ यसको भ्यालु के हुन सक्छ सपोज x हुन सक्छ भन्ने माने अप्सनबाट जाँदा पनि भयो x सपोज गर्दा नि भयो हाम्रो है त यहाँ पनि कति भयो त दिस इज भनेपछि 9 into x सपोज x भन्यो भने हैन प्लस के त भन्दाखेरि 2 जोडिदिएको छ 2 जोड्दाखेरि कति भयो त दिस इज 29 हुन्छ दिस इज 9x = कति हुन्छ त 27 x भनेको कति हुन्छ त दिस इज 3 नै हाम्रो आन्सर यो तरिकाले हामी गयौं यो तरिकाले हामी गयौं है त कसैलाई के भन्नु छ र यो क्वेशनमा ओके नेक्स्ट वान अब हाम्रो यसमा चाहिँ कति त भन्दाखेरि तीनटा कोलम छ one कोलम सेकेन्ड कोलम है दुईटा कोलम छ र तीनटा कोलम भयो त्यस्तै तीनटा रो भयो दिस इज कति हुन्छ 13 14 त्यसपछि हाम्रो 12 त्यसपछि हाम्रो 7 6 5 27 26 हामीले चाहिँ यहाँ के दियो त यो चाहिँ क्वेशन मार्क व्हाट भनेर सोध्यो हामीलाई अप्सनमा जाउँ हामी 18 20 22 24 Okay, let's try this one. Let's try around actually. Okay. अब यसमा चाहिँ के गरेको होला यसले कसरी गर्ने हैन अब हामीले चाहिँ यस्तो लजिक के हो भन्दाखेरि हामीले ठुलो भ्यालुहरु किन भएको छ त 27 यहाँ किन भएको छ म्याट्रिक्समा 26 यहाँ किन भएको छ र हाम्रो अप्सन पनि हेर्नुस् त ठुलठुलै भ्यालुहरु छ है किन भएको छ भनेर हेर्नु अब यहाँ यसो हेर्दाखेरि हेर्नुस् त यहाँ 27 किन भएको 27 मा तपाईलाई गाह्रो भइराछ 26 किन भइराछ अब हेर्नु त 13 मा 13 मा 7 जोडे त 20 पो हुन्छ त 20 पो हुन्छ भने चाहिँ 20 मा के 7 जोड्यो भने हुन्छ त 27 ल ठीक छ 27 अब किन त्यसले तपाईले के गर्दिनु पर्यो भन्दाखेरि सबैमा त्यही जोड्दिनु पर्यो हाम्रो सेम लजिक लगाइदिनु पर्यो यहाँ पनि हेर्नुस् त 14 + 6 जोड्दाखेरि कति भयो 20 भयो प्लस तपाईले 7 नै जोड्नु पर्यो सेकेन्ड कोलममा पनि तर सेकेन्ड 7 जोड्दा त 26 पो आइराछ त मिल्यो त त्यो लजिक मिलेन हैन If this logic is not sufficient, हाम्रो त्यो logic sufficient छैन भनेपछि go to another logic, go for another logic है त हाम्रो another logic मा जाने यो logic हाम्रो काम दिएन अब नेक्स्ट कसरी जान सकिन्छ हेर्नु त अप्सनमा हाम्रो ठुलठुलो भ्यालु छ कसरी जाने के जाने हैन आन्सर सबैले लेख्नु भएको छ के गर्नु भयो ल कसैले भन्न सक्नुहुन्छ सञ्जीव जी भन्नुस् त सञ्जीव शाह हुनुहुन्छ है हजुर सर मैले त 13 + 7 + 7 गरे हैन 14 + 6 + 6 गरे अनि 12 + 5 + 5 गरे ए 12 प्लस ए त्यसैलाई रिपिट गरिदिनु भयो सेकेन्ड कोलाई है तपाईले हजुर यस यस त्यो लजिक पनि मिल्यो जस्तै चाहिँ कस्तो कि अब 13 मा 7 7 गर्नुभयो ठीक छ 14 + 6 गर्नु त्यसैलाई नै रिपिट गरिदिनु भयो सेकेन्डलाई नै हैन 12 + 5 गर्नु +5 गरिदिनु भयो ठीक छ त्यो पनि एउटा लजिक त मिल्यो हैन अब यसले अर्को तरिकाले पनि हामी भन्न सक्छौं 13 +
सेकेन्डलाई सेकेन्ड जुन रो छ हाम्रो सेकेन्ड रोलाई 2 ले मल्टिप्लाई गरिदिने इन्टु 2 गर्दाखेरि कति हुन्छ त दिस इज 27 हुन्छ। अब यहाँ पनि 14 प्लस 6 इन्टु 2 गर्दा कति हुन्छ 12 भयो भनेपछि कति हुन्छ त दिस इज 26 भयो। ठिक छ, यो तरिकाले हामी जाँदाखेरि यहाँ पनि कति आउँछ दिस इज भनेपछि यो 10 भयो प्लस कति त 22 22 इज हाम्रो के आयो त आन्सर आयो। ठिक छ है, जसरी नै हुन्छ हामीले आन्सर फाइन्ड गर्ने। तर एउटा लोजिक हाम्रो चाहिँ फेल भयो भनेपछि गो फर एन्डर लोजिक है त, यसको ट्रिक यही नै हो। अब यसमा हामीले जोडै आउँछ घटाइ आउँछ भन्ने हुँदैन, अलि जे पनि आउन सक्छ, हामीले अन द स्पोट हामीलाई थाहा हुनु पर्यो। अब यो थाहा कसरी हुन्छ भन्दाखेरि हाम्रो अलिकति प्र्याक्टिसले नै थाहा हुन्छ। अब पहिले भन्दा तपाईलाई धेरै कुरा आइडिया पनि भइसकेको छ अहिले हैन, तपाईले यसरी हाम्रो चाहिँ प्र्याक्टिस गर्यो भनेपछि त बल्ल चाहिँ हामीले चाहिँ यस्तो हुने रहेछ भन्ने अलि आइडिया हुन्छ नि। अनि तपाईले पढ्नै भएको छैन, आफ्नो चाहिँ एउटा दुईटै क्वेशनमा हामीलाई चाहिँ आइडिया आउँदैन यसको। ओके 1 7 9 यहाँनिर मैले क्वेशन मार्क दिएँ है, त्यो क्वेशन मार्क क्वेशन व्हाट भने 117 this is 105 this is 14 this is 3 this is 2 26 20 16 12. Okay, let's try this one. Okay. ओके सिसिजीले 12 भन्नुभएको छ हैन। नेक्स्ट इस्मा लोहनी 12 मेबी हुन सक्छ। अब यसमा चेक गर्न हामीले के गर्दिने भन्दाखेरि सानो भ्यालुबाट चेक गर्ने हो। सानो भ्यालु चेक गर्दाखेरि हामीलाई के हुन्छ त भन्दाखेरि सजिलो हुन्छ। सानो भ्यालु चेक गर्दा हामीलाई सजिलो हुन्छ। हामी त्यताबाट जाने। अब यहाँ चाहिँ हाम्रो फर्स्ट कोलममा हेरौँ त। यहाँ फर्स्ट कोलम, सेकेन्ड कोलम दिस वान, दिस इज थर्ड कोलम भनेपछि सेकेन्ड कोलममा यो किन भएको छ त हेर्नु त। यहाँ हामीलाई सल्भ गर्न हामीलाई सजिलो पनि भयो। यहाँ चाहिँ यो 3 किन भएको छ, यहाँ ठुलठुलो भ्यालुहरु भएको रोमा कोलममा हामीले हेर्ने भन्दाखेरि 3 किन भएको छ त, 105 किन भएको छ त, यहाँ किन भएको छ। यदि हामी हुन त क्वेशन मार्कमा त्यही कोलम रो हेर्ने हो हेर्न त हैन, तर यो टेबलमा चाहिँ अलिकति हामीलाई गाह्रो हुन्छ हेर्नु। टेबलमा अरु केसमा चाहिँ जुन प्याटर्नमा जुन पोजिसनमा क्वेशन मार्क दिएको छ त्यसलाई हेरेर हामी सल्भ गर्छौं। तर म्याट्रिक्समा कस्तो हुन्छ भने त्यसै सल्भ गर्न हामीलाई अलिकति गाह्रो हुन्छ है। यसमा चाहिँ हाम्रो ट्रिक के भयो त, यसको चाहिँ जुनमा ठुलो भ्यालुहरु छ नि त्यो किन भएको छ त, किन 105 भएको छ त, किन चाहिँ हाम्रो चाहिँ 117 हुन्छ त, त्यतातिर हामीले जाने हो।
ट्रिकी क्वेसन छ यसमा चाहिँ। अब यहाँ 3 किन भएको छ त एकचोटि हेरौँ त। यसलाई चाहिँ मैले चाहिँ के गरेँ त फर्स्टमा हेर्नु त 1 into 2 फर्स्ट दुईटैलाई मल्टिप्लाई गरे प्लस के गरे भन्नुस् त 1 जोडौँ त कति हुन्छ दिस इज भन्दाखेरि 3 हुन्छ। फर्स्ट दुईटा मल्टिप्लाई गरेर 1 जोडे त्यसलाई नै हामी जोडौँ त भन्दाखेरि यति भयो। यहाँ पनि नेक्स्ट पनि कति हुन्छ हेर्नु त 7 into 14 प्लस के गरेको छ हेर्नुस् त। यहाँ उले चाहिँ हाम्रो लोजिक यसो हेर्दाखेरि दुईटै मल्टिप्लाई गर्यो। मल्टिप्लाई गरेर पनि अब हेरौँ है लोजिक चाहिँ माथि हामीले चाहिँ यो 1 भन्नाले माथिको 1 जोडेको हो क्याले रो 1 मा जुन छ नि त्यो जोडेको भन्दाखेरि यहाँ पनि हेर्नुस् त यदि कति जोड्दिने त 7 जोड्दियौ। यसलाई जोड्दाखेरि कति हुन्छ हेर्नुस् त लास्टमा कति आयो 8 आयो हैन। हामीले चाहिँ पुरै मल्टिप्लाई गर्नु पर्दैन। लास्टमा 8 आइसकेपछि +7 भनेपछि लास्ट सबै जोड्दा कति आउँछ 5 आउँछ कि आउँदैन हेर्नुस् त 105 ट्याक्कै भएको छ भने त्यही लोजिक हाम्रो यहाँ पनि जानु पर्यो। हामीले अप्सनबाट जाँदा पनि हुन्छ त्यो लोजिक नत्र तपाईले x मानेर गर्दा पनि हुन्छ। x मान्नु पनि राम्रै भयो यसमा चाहिँ। हामीले के गर्दिने त 9 into x कति भयो 9x भयो प्लस के त गरेको छ त उले पहिलो वालालाई जोडेको छ भन्नाले कति जोडेको छ त्यसमा 9 जोडेको छ 170। यसलाई चाहिँ अप्सनबाट जान पनि सक्यो ब्याक सल्भिङ गर्न पनि सक्यो। यसमा चाहिँ 9x कति भयो त हेर्नुस् त दिस इज 117 minus 9 यो कति हुन्छ हेर्नुस् त 100 कति भयो त 8 भयो 108 भयो भनेपछि दिस इज x कति भयो त हेर्नुस् त 108/9 दिस कति हुन्छ त भन्दाखेरि 12 आन्सर भइराछ नि। हाम्रो आन्सर के भयो त 12 हाम्रो आन्सर भयो। 12 हाम्रो के भयो त आन्सर भयो। यो एउटा तरिका चाहिँ टेक्निक हाम्रो यो भयो हेर्नुस् अप्सनबाट यो चाहिँ हामीले सल्भ गर्ने मेथड। यसलाई x मानेर यसरी गर्दाखेरि 9x प्लस फर्स्ट जोड्दिने यसरी गर्दाखेरि x को भ्यालु आयो। अर्को तरिका कसरी गर्न सक्यो भने अप्सनबाट जान पनि सक्यो। अप्सनबाट जाँदाखेरि तपाईले 12 हुन्छ कि 20 हुन्छ कि त्यसरी चेक गर्ने हैन। मानौ तपाईले सिधै 12 हेर्नु भएको थियो भनेपछि 12 आन्सर हुन सक्छ कि सक्दैन हैन 20 हुन सक्छ कि ल 20 मा जानुभयो। 20 मा जानु भने 9 into 20 कति भयो त 120 भयो हैन 180 भयो। 180 त्यसमा 9 जोड्ने भने त मिलेन नि 117 भने चाहिँ 20 नहुन सक्ने रहेछ। 20 भन्दा सानै हुन सक्ने रहेछ। फेरि 16 हुन्छ कि एकचोटी 16 into 9 कति हुन्छ त 16 into 9 भन्नाले त तपाईको प्लस के गर्दिने पहिलो वाला जोड्दाखेरि यो भने कति हुन्छ 144 144 मा 9 जोड्नुस् त 144 यहाँ त 117 छ मिलेन त्यो पनि। फेरि चाहिँ के भयो त 12 राख्दाखेरि कति हुन्छ त यहाँ हेर्नुस् त 12 राख्दाखेरि हाम्रो सपोज 12 राख्दाखेरि हाम्रो के भयो त यहाँ चाहिँ हेर्नुस् है मानौ यहाँ 12 भने चाहिँ कति हुन्छ त 9 into 12 प्लस पहिलो वाला जोड्दिने कति भयो त हेर्नुस् त 108 + 9 108 + 9 भने 117 ट्याक्क मिलिरहेछ। त्यसैले हाम्रो आन्सर कति हो त 12। त्यसरी चाहिँ अप्सनबाट पनि जान सक्यो। हामीले सल्भै गर्नुहुन्छ भने हामीले x मानेर पनि गर्न सक्यो। मानौ x छ भने 9 into x 9x भयो। त्यसमा के गर्यो भने त पहिलो वाला जोड्दियौ। पहिलो वाला जोड्दाखेरि कति हुन्छ 117 भयो। 9x यसलाई सल्भ गर्ने भने कति आयो यो तरिकाले हामीले सल्भ गर्न सक्यौ है त। बुझ्नु भएको छ है कन्सेप्ट यसको। ओके ल आजलाई हामी यति नै गरौँ हैन। हामीसँग अरु क्वेशन पनि थियो सन्त हैन। अब आजलाई हाम्रो टाइम पनि ओभर भइसक्यो। भोलि चाहिँ हामी भेट्छौँ यही टाइममा हैन। ओके ओके ल बाइ। थ्यांक यू सर। कस्तो बुझिरहेछ है पढाएको बुझिरहेछ नि। हजुर सर। यस सर। ओके ल।